क्या यसमा चाहिँ मैले यही च्याप्टर चाहिँ हैन त तपाईहरुको भन्दा उनीहरुलाई चाहिँ बढी पढाएको यही च्याप्टर छ क्या एउटा थ्योरी अफ कन्ज्युमर बिहेभियर सकाएर मार्केट स्ट्रक्चर बल्ल स्टार्ट गर्दै थिएँ हैन दशैं अगाडि तपाईहरुको चाहिँ ठ्याक्कै थ्योरी अफ कन्ज्युमर बिहेभियर पढाउन बाँकी रहेको हो क्या किनकि अनलाइन क्लासेसहरु उनीहरुको अलिक अगाडि भएको थियो नि त हाम्रो अलिक धेरै ढिलै भएको हो नि त हैन त्यो भएर रफ्तारमा टेन्सन छैन ल तपाईहरुले क्लियरली सुन्दै हुनुहुन्छ नि मलाई हैन ल ओके अब यो आजको हाम्रो यो टपिक चाहिँ थ्योरी अफ कन्ज्युमर बिहेभियर छ क्या कुनै पनि अब कन्ज्युमर बिहेभियर भन्ने बित्तिकै हामीले के बुझ्ने त कन्ज्युमरको बिहेभियर भनेर हामीले चाहिँ यो मार्केटिङ पढेको होइन हैन मार्केटिङतिर पनि एउटा कन्ज्युमर बिहेभियर भन्ने टपिक हुन्छ हामीले चाहिँ इकोनोमिक सेन्समा स्ट्रिक्टली इकोनोमिक सेन्समा कन्ज्युमरको बिहेभियर भन्नाले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा अ कन्ज्युमर इज अलवेज सेड टु बी के भनेर मान्छौँ त हामी रेसनल भन्छौँ होइन इकोनोमिक कन्सेप्टलाई यदि हामीले युज गर्छौँ भने इकोनोमिक एजम्सन अनुसार चाहिँ कन्ज्युमर्स आर अलवेज सेड टु बी रेसनल कन्ज्युमर अब रेसनल कन्ज्युमर भन्ने बित्तिकै के हो त भन्दा यो टपिकभित्र हामीले चाहिँ हाउ अ रेसनल कन्ज्युमर पर्चेजेज गुड्स भनेको सर्भिस पनि पर्छ होला यहाँभित्र हाउ अ रेसनल कन्ज्युमर पर्चेजेज गुड्स with limited income and given prices in order to attain maximum utility or satisfaction or के भन्न सकिन्छ त satisfaction भन्न सकिन्छ यो कुरालाई चाहिँ हामीले यहाँ थ्योरी अफ कन्ज्युमर बिहेभियर भन्ने टपिक भित्र स्टडी गर्छौं क्या थ्योरी अफ कन्ज्युमर बिहेभियर डिल्स विथ हाउ अ रेसनल कन्ज्युमर पर्चेजेस गुड्स with limited income and given prices in order to attain maximum utility or के भन्न सकियो त satisfaction यसरी एउटा रेसनल कन्ज्युमरले गुड्स पर्चेज गर्दा आफ्नो लिमिटेड इन्कम र गिवन प्राइसेसहरुमा युटिलिटी म्याक्सिमाइज गर्ने बिहेभियरलाई चाहिँ हामी यहाँ के भन्दो रहेछौँ भन्दा थ्योरी अफ कन्ज्युमर बिहेभियर भन्छौँ र यही कुरालाई एकदमै नट सेलमा एकदमै कन्क्लुजिभ वेबाट हामीले जाँदा हामीले के भन्न सक्छौँ भन्दा थ्योरी अफ कन्ज्युमर बिहेभियर डिल्स विथ युटिलिटी म्याक्सिमाइजिङ बिहेभियर अफ कन्ज्युमर कुनै पनि कन्ज्युमरको हैन त युटिलिटी म्याक्सिमाइजिङ बिहेभियरको बारेमा तपाई स्टडी गर्नुहुन्छ भने त्यो टपिकलाई चाहिँ हामी थ्योरी अफ कन्ज्युमर बिहेभियर भनेर पढ्छौं के एउटा यसको अगाडिको हैन त इन्ट्रोडक्टरी अब यही कुरालाई अब हामी सिस्टमेटिक वेबाट स्टडी गरौँ हैन म अब अर्को स्लाइडमा गएँ ल अब थ्योरी अफ कन्ज्युमर बिहेभियर डिल्स विथ हाउ अ कन्ज्युमर मेक्स चोइस अफ गुड्स विथ गिवन बजेट हैन त कन्ज्युमरसँग जहिले पनि लिमिटेड बजेट हुन्छ र त्यो लिमिटेड बजेटबाट उसले गुड्सहरुको चोइस कस्तो तरिकाले गर्छ त्यो कुरालाई स्टडी गर्ने काम चाहिँ के रहेछ भन्दा यो कन्ज्युमर बिहेभियरको थ्योरीले हामीले सिकाउने काम गर्छ अब तपाईहरुले ब्याचलर्सतिर पढे अनुसारकै कुराहरु छन् हैन त्यही भएर त्यति खास गाह्रो च्याप्टर छैन यो देयर आर टु पपुलर अप्रोचेस टु द थ्योरी अफ कन्ज्युमर बिहेभियर र त अहिलेसम्म तपाईको अहिलेको रिसेन्टली हामीले हेर्छौं भने लगभग तपाईको 10 वटा जति हैन त थ्योरीजहरु चाहिँ कन्ज्युमर बिहेभियरसँग विभिन्न यसका एप्रोचेसहरु डेभलप भइसकेका छन् हैन तर हाम्रो कोर्सले चाहिँ तपाईको अब यो 10-11 वर्षदेखि रिभाइजै नगरेको कोर्स हो हैन पोखरा युनिभर्सिटीले अहिलेसम्म कोर्स रिभिजन गरेको छैन त्यही कारणले गर्दा हामीले पढ्नुपर्ने टपिक चाहिँ कार्डिनल र अर्डिनल युटिलिटी एनालिसिसकै बारेमा हो अझै पनि हामीले अझै स्ट्रिक्टली बोल्दा चाहिँ यो थ्योरी अफ कन्ज्युमर बिहेभियर भित्र अहिलेको हाम्रो एमबीए को कोर्स अनुसार चाहिँ यो टपिकलाई चाहिँ हैन त प्रायोरिटी दिएको हो अर्डिनल युटिलिटी एनालिसिसलाई चाहिँ पढ्नुपर्ने हो वास्तवमा कार्डिनलको यसो हल्का इन्ट्रोडक्टरी पार्ट अनि त्यसपछि हामीले पढ्नुपर्ने चाहिँ मेन टपिक भनेको के हो त भन्दा अर्डिनल युटिलिटी एनालिसिस छ क्या तपाईहरुले ब्याचलर्समै पढेको कुरामा 2-3 वटा टपिक्सहरु चाहिँ यसमा नयाँ एड भएको छ क्या थपिएको छ अब कन्ज्युमरको बिहेभियरलाई स्टडी गर्नको निम्ति एउटा ट्रेडिसनल टेक्निक अर क्लासिकल टेक्निक भनेर चाहिँ हामी कार्डिनल युटिलिटी एनालिसिस भनेर बुझ्छौं र त्यसपछि
यो कार्डिनल युटिलिटी एनालिसिसमा भएको ड्रब्याक्सहरूलाई हटाउँदै अरू इकोनोमिस्टहरूले यो अर्डिनल युटिलिटी एनालिसिसको होइन त अप्रोचलाई उनीहरूले फलो गरेको पाउँछौँ हामी। त्यही भएर यो दुईटा टपिकको बारेमा हामीले हल्का पहिले यसको इन्ट्रोडक्टरी पार्टलाई बुझौँला। यहाँ कार्डिनल युटिलिटी एनालिसिस भनेर यो जुन टपिक हामी पढ्दैछौँ, यो कार्डिनल युटिलिटी एनालिसिसलाई चाहिँ तपाईँको डेभलप गर्ने इकोनोमिस्ट, यसलाई पपुलर बनाउने इकोनोमिस्ट भनेको चाहिँ नो अदर देन अल्फ्रेड मार्सल भनेर हामी लिन्छौँ। अब अल्फ्रेड मार्सलले यो कन्सेप्टलाई डेभलप गरेको हुनाले हेन्स इट इज अल्सो नोन एज के भन्न पाइयो त मार्सेलियन युटिलिटी एनालिसिस भन्छ क्या। मार्सलले बनाएको हुनाले यो कन्सेप्टलाई चाहिँ मार्सेलियन युटिलिटी एनालिसिस भनेर पनि हामी बुझ्न सक्छौँ। यो कार्डिनल युटिलिटी एनालिसिसको यसको नेम अनुसार नै हेर त यसको बेसिक थिम के छ त भन्दा युटिलिटी अर सेटिस्फ्याक्सन क्यान बी मेजर्ड इन नम्बर्स लाइक 1 2 3। कुनै पनि कन्ज्युमरले गुड्स कन्जम्सन गर्दाखेरि नि त्यसबाट पाउने सेटिस्फ्याक्सनलाई अर युटिलिटीलाई होइन त के गर्न सकिन्छ त नम्बरमा हामी त्यसलाई प्रेजेन्ट गर्न सक्छौँ भन्ने जहाँ न्युमेरिकल फर्ममा कुनै पनि कुरालाई तपाईँ स्टडी गर्नुहुन्छ त्यो अप्रोचलाई चाहिँ हामी के भन्छौँ भन्दा कार्डिनल भनेर यसरी नेम राखेको हो। त्यसैले यो कार्डिनल युटिलिटी एनालिसिसको बेसिक थिम के हो त भन्दा युटिलिटी क्यान बी मेजर्ड इन होइन त एनी कार्डिनल नम्बर्स लाइक 1 2 3 4 एन्ड सो अन। लाइक तपाईँले होइन त एउटा सुन्तला खानुभयो भने जाडो मौसम छ होइन, सुन्तलाकै एक्जाम्पल ठिक होला, त्यो सुन्तला खाँदा तपाईँले 50 बराबरको युटिलिटी पाएँ भन्न सक्नुहुन्छ अरे क्या। 70 युटिलिटिज मैले पाएँ भन्न सक्नुहुन्छ अरे क्या। त्यसैले युटिलिटी हुन त वास्तवमा यो अलिकति यसको त आफ्नै ड्रब्याक छ नि त होइन। किनकि युटिलिटी भन्ने कुरा तपाईँले डिराइभ गर्ने सेटिस्फ्याक्सन भन्ने कुरा मलाई मेरो ड्याडले कति माया गर्नुहुन्थ्यो भन्ने कुरा म एक्ज्याक्टली मेजर त गर्न सक्दिनँ नि। त्यही कारणले गर्दा यो थ्योरीको मेन होइन त क्रिटिसिजम नै के हो त भन्दा कि यो थ्योरीले चाहिँ के कुरालाई फलो गर्यो भन्दा कि युटिलिटी इज मेजरेबल भन्ने कन्सेप्ट जुन यसले युज गरेको छ इट बिकम्स इट्स होइन त ग्रेटेस्ट क्रिटिसिजम क्या। क्रिटिसिजम नै यसको होइन त मेन थिम नै यसको क्रिटिसिजम पनि हो क्या भन्न खोजेको होइन। यो त त्यति पत्यार लाग्दो कुरा छैन नि। त्यही पनि अब युटिलिटीसँग रिलेटेड होइन र कन्ज्युमरको बिहेभियरसँग रिलेटेड चाहिँ यो थ्योरी चाहिँ तपाईँको माइल स्टोन भएको कारणले गर्दा फर्स्ट टाइम यसलाई चाहिँ होइन त ल्याएको कारणले गर्दा यो चाहिँ मार्सलको एउटा मास्टर पिसको रूपमा यसलाई हेर्ने गरिन्छ क्या। यसले चाहिँ हाम्रो कन्ज्युमरको बिहेभियरमा यो थ्योरी नभएको भए अरू थ्योरिजहरू क्रिएट गर्न सक्ने कन्डिसनै थिएनन् क्या। त्यही भएर कमसेकम उसले एउटा बेस त दिएर गयो नि त। त्यही कारणले गर्दा यो अप्रोचको होइन त ठुलो लिमिटेसन हुँदाहुँदै पनि इट हेज बिन वान अफ द मोस्ट पपुलर एन्ड इन्फ्लुएन्सियल थ्योरिटिकल टपिक क्या। प्र्याक्टिकल त्यति छैन बट इट हेज इट्स होइन त थ्योरिटिकल इम्पोर्टेन्स क्या इभन इन दिस पिरियड अल्सो। अनि यो कार्डिनल युटिलिटी एनालिसिसभित्र दुईवटा पपुलर लजहरू छन् होइन। एउटा द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भन्ने, द मोर वी हेभ अफ ए कमोडिटी द लेस वी वान्ट टु हेभ मोर अफ इट भन्छ नि होइन त। कुनै पनि गुड्सको कन्जम्सन तपाईँले जति जति युनिट इन्क्रिज गर्दै जानुहुन्छ त्यसबाट पाउने तपाईँको एडिसनल सेटिस्फ्याक्सन चाहिँ के भएर जान्छ त डिक्रिज हुँदै जान्छ। लाइक तपाईँलाई एकदमै थर्स्टी भएको बेलामा होइन, ब्याचलर्समा यस्तै इक्जाम्पल त दिनुहुन्थ्यो होला नि सरहरूले नानीहरूले है। एकदम तपाईँले थर्स्टी भएको बेलामा चाहिँ तपाईँले फर्स्ट ग्लास अफ वाटर होइन त पिउँदाखेरि जुन रमाइलो लाग्छ, जति सेटिस्फ्याक्सन तपाईँले त्यो फर्स्ट ग्लास अफ वाटरबाट पाउनुहुन्छ एन्ड देन तपाईँले त्यो ग्लास अफ वाटर चाहिँ तपाईँले इन्क्रिज गर्दै जानुभयो भने के हुन्छ त हरेक पछिल्लोचोटिको त्यो वाटरले दिने सेटिस्फ्याक्सन तपाईँलाई के हुँदै जान्छ त कम हुँदै जान्छ होइन। यो चाहिँ एउटा साइकोलोजिकल कन्सेप्ट हो होइन त। द्याट द मोर वी हेभ अफ ए कमोडिटी द लेस वी वान्ट टु हेभ द लेस वी वान्ट टु हेभ मोर अफ इट भन्छौँ क्या हामी। जति धेरै कुनै पनि गुड तपाईँसँग हुँदै गयो त्यति होइन त त्यो गुड चाहिँ तपाईँलाई होइन त पछिल्लो कन्डिसनमा त्यसको निड तपाईँले कम कम गर्दै जानुहुन्छ। बट देयर आर सर्टेन एक्सेप्सन्स टु दिस ल अल्सो। यो चाहिँ कन्ज्युमर गुड्सको लागि मात्र हो क्या भाइ। जस्तो पैसा, मनी भन्ने कुरामा यो ल लागु हुन्छ त। मनी भन्ने कुरा त मनी हे त हनी हे, जति भयो त्यति अझै धेरै माग्छ। ए दिल मागे मोर भन्न मन लाग्छ हो कि नि त। त्यही भएर मनी भन्ने कुरा त कन्ज्युमर गुड्स होइन नि त, इट इज जस्ट अ मिडियम अफ एक्सचेन्ज। त्यही भएर मार्जिनल युटिलिटी डिमिनिसिङ हुन्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँको केसँग रिलेटेड हो त भन्दाखेरि तपाईँको यो चाहिँ कन्ज्युमर गुड्सहरूसँग रिलेटेड हो क्या। कन्टिन्युअसली कन्जम्सन गर्न सक्ने गुड्सहरूमा चाहिँ होइन त बेसिकल्ली यो लले के गरेको हुन्छ वर्क गरेको हुन्छ।
अब पोइन्ट टु बी नोटेड, यो मार्जिनल युटिलिटी भनेको के हो त फेरि? अब कतिपय साथीहरू साइन्स ब्याकग्राउन्डबाट आउँदै हुनुहुन्छ भने वाट डज मार्जिनल युटिलिटी हेर्न त इम्प्लाइ? इट इज सिम्पली हेर्न त मार्जिनल मिन्स चेन्ज इन द टोटल युटिलिटी अर टोटल सेटिस्फ्याक्सन डिभाइडेड बाई चेन्ज इन के त युनिट्स अफ कन्जम्सन अफ सपोज कमोडिटी एक्स भन्ने गुडको कन्जम्सनमा भएको चेन्जले तपाईँको टोटल युटिलिटी अर सेटिस्फ्याक्सनमा जतिले चेन्ज आउँछ त्यो कन्सेप्टलाई हामी के भन्छौँ त? मार्जिनल युटिलिटी भन्छौँ। एन्ड इट इज डिनोटेड बाई एमयु। अब यो सपोज एक्स भन्ने गुडको लागि छ भने यु क्यान राइट एमयुएक्स। सो मार्जिनल युटिलिटी इज नथिङ बट एडिसनल युटिलिटी यु डिराइभ फ्रम एन एडिसनल युनिट अफ एनी कमोडिटी। कुनै एउटा एडिसनल कमोडिटीबाट तपाईँले जति सेटिस्फ्याक्सनको लेभल होइन त इन्क्रिज भएको पाउनुहुन्छ, द्याट अमाउन्ट इज सेड टु बी मार्जिनल युटिलिटी। र अर्को ल भनेको चाहिँ के छ भन्दा द ल अफ इक्वी मार्जिनल युटिलिटी भन्छ, अर द ल अफ के त सब्स्टिट्युसन। अब यो चाहिँ फर्स्ट केस भनेको ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भनेको चाहिँ इफ द कन्ज्युमर इज कन्ज्युमिङ अ सिङ्गल कमोडिटी, त्यही भएर यो चाहिँ सिङ्गल कमोडिटी केसको लागि हो होइन। अनि ल अफ इक्वी मार्जिनल युटिलिटी चाहिँ कतिवटा गुड्सको लागि हो त भन्दा इफ यु आर कन्ज्युमिङ 2 or more than 2 गुड्स के, यो चाहिँ होइन त एन गुड्सको लागि चाहिँ यो ल हो क्या। 2 or more than 2 गुड्सको लागि चाहिँ अल्फ्रेड मार्सलले के टर्म युज गरे त? ल अफ इक्वी मार्जिनल युटिलिटीको कन्सेप्टबाट कन्ज्युमरले कसरी इक्विलिब्रियम एचिभ गर्छ अर कसरी उसले चाहिँ आफ्नो युटिलिटीलाई म्याक्सिमाइज गर्ने काम गर्छ भन्ने कुरा आउँछ क्या होइन। तर अब यो लजहरू चाहिँ हामीले यहाँ पढ्नु पर्दैन क्या +2 र ब्याचलर्सको जस्तो होइन, किनकि हाम्रो कोर्समा चाहिँ अर्डिनल युटिलिटी एनालिसिसलाई हामीले बढी फोकस गर्नुपर्ने हो। यसको थिम मात्रै यसो इन्ट्रोडक्टरी पार्टमा मैले यति राखिदिएको हो यहाँ। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी र अर्को ल अफ इक्वी मार्जिनल युटिलिटी अर ल अफ सब्स्टिट्युसन। अब यो कार्डिनल हो। अब यसपछि हामीले वास्तवमा पढ्नुपर्ने टपिक चाहिँ यहाँदेखि अब तपाईँहरूको मेन होइन त वर्क सुरु भयो है। अब अर्डिनल युटिलिटी एनालिसिसदेखि चाहिँ अब सिरियसली हामीले पढ्नुपर्ने हो। अब यो अर्डिनल युटिलिटी एनालिसिसमा यो अर्डिनल भन्ने टर्मको मिनिङ के हो त? जे कुरालाई तपाईँले नम्बरमा न्युमेरिकल फर्ममा प्रेजेन्ट गर्न सक्नुहुन्न दोज थिङ्स आर के त अर्डिनल क्या। भनेपछि जे कुरालाई तपाईँले न्युमेरिकल भ्यालुज दिन असाइन गर्न सक्नुहुन्न भने त्यो केसमा तपाईँले तिनीहरूलाई के गर्न सक्नुहुन्छ भन्दा ऱ्याङ्किङ गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दा यो अर्डिनल युटिलिटी एनालिसिसको बेसिक थिम भनेको के हो त भन्दा युटिलिटी अर सेटिस्फ्याक्सन बिङ अ सब्जेक्टिभ फेनोमेनन, इट क्यानट बी मेजर्ड इन नम्बर्स बट ऱ्याङ्किङ इज पोसिबल। जस्तो अब तपाईँले हेर्नु त गुड्सहरूको कन्जम्सन गर्दाखेरि एकातिर स्याउ छ होइन, एप्पल छ, अर्कोतिर चाहिँ तपाईँको अरेन्ज छ भने होइन, यो एप्पल र अरेन्ज मध्ये म एप्पलभन्दा बढी अरेन्जलाई होइन त म बढी मन पराउँछु भन्नुभयो भने योर स्केल अफ प्रिफरेन्स इज होइन त एक्जिबिटेड फर के त अरेन्ज, एन्ड देन आई लाइक के त एप्पल्स, एन्ड देन आई लाइक होइन त बनानाज। यो थर्डमा होइन त यु क्यान थिङ्क अफ द्याट के होइन। फर्स्टमा चाहिँ मलाई के मनपर्छ, आई कन्ज्युम अरेन्ज, एन्ड माई सेकेन्ड ऱ्याङ्किङ इज फर एप्पल, एन्ड देन फर थर्ड होइन त इट इज बनाना भन्न सकिन्छ क्या यसरी। सो ऱ्याङ्किङ पोसिबल हुने होइन, किनकि युटिलिटी भन्ने कुरा चाहिँ इट क्यानट बी होइन त मेजर्ड थ्रु एनी कार्डिनल नम्बर्स भन्ने कन्सेप्टलाई चाहिँ हामी यहाँ के भन्छौँ त अर्डिनल युटिलिटी एनालिसिस भन्छौँ। र यो अर्डिनल युटिलिटी एनालिसिसलाई चाहिँ जेआर हिक्स र आरजिडी एलएन नाम गरेको यो दुईजना इकोनोमिस्टहरूले होइन त डिराइभ गरेको हो यो कन्सेप्ट, पपुलर बनाएको। जीआर हिक्स भनेको त नोबेल प्राइज विनर पनि हो इकोनोमिक्समा। ल अब यो कन्सेप्ट यसको थिम बुझ्नु भने होइन त युटिलिटी क्यानट बी मेजर्ड इन नम्बर्स, सो वी क्यान होइन त मेजर इट अर्डिनल्ली। अर्डिनल मेजरमेन्ट भनेको के रहेछ त भन्दा बट थ्रु आवर स्केल अफ प्रिफरेन्सेस, हाम्रो स्केल अफ प्रिफरेन्सको आधारबाट वी क्यान ऱ्याङ्क द कम्बिनेसन्स वी कन्ज्युम होइन। हामीले कन्ज्युम गर्ने कम्बिनेसन्सहरूलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दा ऱ्याङ्किङ गर्न चाहिँ पोसिबल हुन्छ भनेर यसले मान्छ। योभन्दा यो बढी मनपर्छ, योभन्दा यो कम मनपर्छ भन्न सकिन्छ, तर युटिलिटी कति हो त भन्ने कुरा एक्ज्याक्टली क्वान्टिफाई गर्न सकिँदैन क्या होइन। त्यो चाहिँ हाम्रो अर्डिनल युटिलिटी एनालाइसिस हो र यो अलिकति बढी रियलिस्टिक पनि छ हो कि होइन त। युटिलिटी भन्ने कुरालाई कहाँ डाइरेक्टली मेजर गर्न सकिन्छ र होइन त।
ल अब सेटिस्फ्याक्सन भन्ने कुरा त धेरै थोरै भन्न सकिन्छ, तर एक्ज्याक्टली मेजर त गर्न सकिँदैन नि त क्वान्टिटेटिभ वेबाट। अनि यो टपिकभित्र नि हाम्रो बेसिक टुल भनेको इन्डिफरेन्स कर्भ हुने कारणले गर्दा यो अर्डिनल युटिलिटी एनालिसिसलाई कहिलेकाहीँ हामी के पनि बनाउन सक्छौँ, इट इज अल्सो नोन एज इन्डिफरेन्स कर्भ एप्रोच अर टेक्निक, है त। यो अर्डिनल युटिलिटी एनालिसिसभित्र चाहिँ यसको बेसिक टुल भनेको इन्डिफरेन्स कर्भ हुने कारणले गर्दा मेनी अफ द इकोनोमिस्ट प्रिफर टु कल अर्डिनल युटिलिटी एनालाइसिस एज इन्डिफरेन्स कर्भ टेक्निक। अब त्यही भन्दै गर्दा यहाँ यसका दुईवटा बेसिक टुल्सहरू के रहेछन् भन्दा, एउटा बजेट लाइन। यो बजेट लाइनको काम के हो त, एउटा कन्ज्युमरको लिमिटेसनलाई यसले देखाउँछ होइन। तपाईसँग अब कुनै सामान किन्न जाँदै हुनुहुन्छ, तपाईसँग होइन त खल्तीमा 1000 रुपैयाँ छ, इट बिकम्स योर लिमिटेसन। आउट अफ दिस लिमिटेसन यु निड टु पर्चेज गुड्स, होइन त। त्यो कारणले गर्दा बजेट लाइनले जहिले पनि एउटा कन्ज्युमरको लिमिटेड बजेटलाई अर लिमिटेड इन्कमलाई के गर्छ त, यसले रिप्रेजेन्ट गर्ने काम गर्छ। र अर्को कुरा, यो गिभन बजेटबाट तपाईँले गुड्स पर्चेज गरेपछि त्यो गुड्सले तपाईँलाई कति सेटिस्फ्याक्सन दिन सक्छ भन्ने कुरालाई ग्राफिकल्ली प्रेजेन्ट गर्नको निम्ति तपाईँलाई के को हेल्प चाहिन्छ त, इन्डिफरेन्स कर्भ चाहिन्छ। यो इन्डिफरेन्स कर्भले चाहिँ तपाईँको लेभल अफ सेटिस्फ्याक्सनलाई डिस्प्ले गर्ने काम गर्छ। बजेट लाइनले चाहिँ तपाईँसँग भएको लिमिटेड इन्कम वा तपाईँको कन्स्ट्रेन्टलाई यसले के गर्छ त भन्दा त्यहाँ एक्जिबिट गरिरहेको हुन्छ। र यो दुईवटा बेसिक टुल्सहरूको युजबाट एउटा कन्ज्युमरले कसरी इक्विलिब्रियम एचिभ गर्न सक्छ त्यो हामीले पढ्नुपर्ने हुन्छ। अब यो दुईटा टुल्सहरूमध्ये सबभन्दा सुरुमा म तपाईँहरूलाई बजेट लाइनको बारेमा अलिक डिटेलमा जान्छु, अनि यो इन्डिफरेन्स कर्भ र यसको प्रपर्टिजहरूको बारेमा हामी कुरा गर्छौँ। र सायद तपाईँहरूले साथीहरूले सम्झिनु पनि भयो होला, सरले कता कता यो प्रोडक्सन थ्योरी पढाएको बेलामा आइसो पोइन्ट भन्ने एउटा टपिक पढाएको थियो। र त्यो आइसो पोइन्ट भन्ने टपिक पढाउँदा सरले त्यहाँ एउटा ल्याङ्ग्वेज के लेखेको थियो भन्दा, आइसो पोइन्ट इज नोन एज प्रोड्युसर्स इन्डिफरेन्स कर्भ भनेर लेखाएको थिएँ मैले। प्रोड्युसरको इन्डिफरेन्स कर्भको टेक्निकल नेम के हो त, आइसो पोइन्ट हो। कन्ज्युमरको इन्डिफरेन्स कर्भलाई चाहिँ इन्डिफरेन्स कर्भ भनेर चिनिन्छ। सो आइसो पोइन्ट र यो इन्डिफरेन्स कर्भको होइन त प्रोपर्टिज आर टु सम एक्सटेन्ट दे आर के त कमन क्या। So it becomes very easy for us to study this part as we had already completed that ISO point in the previous chapter. The previous chapter ma हामीले ISO point पढिसकेको हुनाले you don't feel so much difficulty in this topic. म मुभ गरौँ अर्को स्लाइडमा। त्यसो बेला बेलामा बोलौँ है साथीहरू। हुन्छ सर। यहाँसम्म बुझियो नि कुराहरू, यहाँसम्म सिम्पलै छ नि कुराहरू होइन, त्यस्तो डिम्पल कुरा आएको छैन अहिलेसम्म, सिम्पलै छ नि है। नबुझेमा सोधिहाल्नु होला ल। ल साँच्ची यो रेकर्डिङ भइरहेको छ कि छैन, कसैले त्यसलाई ध्यान दिनुभयो कि भएन? ए ल अब बजेट लाइनको कुरा गरौँ ल। त्यो दुईवटा टुल्सहरूमध्ये अब मैले केलाई यहाँ लिएँ त सबभन्दा सुरुमा बजेट लाइनको कुरा गर्छु यहाँ। अब बजेट लाइनलाई हामीले कसरी डिफाइन गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो सुरुमा होइन। बजेट लाइन अर यसलाई हामी के पनि नेमले बोलाउन सक्छौँ भन्दा प्राइस लाइन पनि भन्छन् क्या। कतिपय अथर्सहरूले चाहिँ बजेट लाइनलाई प्राइस लाइन भनेर पनि हेर्ने गर्छन् क्या। बजेट लाइन अर प्राइस लाइन इज द लोकस अफ भेरियस कम्बिनेसन्स अफ टु गुड्स एक्स एन्ड वाइ। अब हामीले सपोज गऱ्यौँ क्या, किनकि एन गुड्स भयो भने त त्यसलाई डायग्रामेटिकल्ली पढ्न हामीलाई गाह्रो हुन्छ। दुईवटा एक्सिस छ हामी बिचारासँग, यो दुईवटा एक्सिसमा हामीले दुईवटा गुड्सहरू सपोज एक्स र वाइ भनेर यसरी प्लट गर्न सकिएला। त्यो हाम्रो लागि चाहिँ सबभन्दा सिम्पलेस्ट टेक्निक हो कुनै पनि कुरालाई पर्सिभ गर्न बुझ्न होइन। त्यही कारणले गर्दा हामीले के एज्युम गऱ्यौँ भन्दा लेट अस सपोज द्याट देयर आर टु गुड्स अन्डर कन्जम्सन, दोज गुड्स आर नेम्ड एज एक्स एन्ड वाइ होइन। अब यो एक्स र वाइको जुनसुकै कम्बिनेसन्स, जतिसुकै क्वान्टिटिजहरू एक्स र वाइको तपाईँले चेन्ज गर्दा पनि भन्न खोजेको होइन त। बजेट लाइन इज द लोकस अफ भेरियस कम्बिनेसन्स अफ टु गुड्स एक्स एन्ड वाइ along which there is same level of expenditure made by the consumer. जस्तो कन्ज्युमरसँग बजेट चाहिँ तपाईँको उसले खर्च गर्ने बजेट कति छ त 100 रुपियाँ छ भने कुनै एउटा लाइनभित्र जुनसुकै पोइन्टमा पनि तपाईँले एक्स र वाइको जुनसुकै कम्बिनेसन्स लिनुहोस्, चाहे त्यो ए होस्, बी होस्, सी होस्, किनकि यो कम्बिनेसन्समा त तपाईँको क्वान्टिटिजहरू फरक छ नि होइन त। ए भन्ने कम्बिनेसन, बी, सी भन्ने कम्बिनेसनमा एक्सको क्वान्टिटी र वाइको क्वान्टिटी र फरक फरक छन्। यसरी आफूसँग भएको यो लिमिटेड बजेटबाट
चाहे तपाईँ कम्बिनेसन एमा रहनुहोस् या बीमा रहनुहोस् वा सीमा रहनुहोस्, यही तपाईँको 100 रुपिस चाहिँ होइन त सकिन्छ भने त्यो पोइन्ट्सहरूलाई जोइन गर्ने लाइन हाम्रो लागि के हुँदो रहेछ त? बजेट लाइन हुन्छ भन्छौँ। यो कता कता पढे जस्तो तपाईँहरूलाई फिल 100% हुनुपर्ने हो, बिकज द सेम सिनेरियो वाज होइन त डिस्कस्ड इन द थ्योरी अफ प्रोडक्सन एज वेल. In the theory of production, we had termed that line as iso-cost line. Do you remember this line? Iso-cost line, or it was said to be producer's budget line. Producer को budget line भनेर हामीले पढेका थियौँ। अनि यसको इक्वेशनल फर्म हामीले के हेर्यौँ त? प्रोड्युसरको बजेट वा कस्ट भनेको सी भनेर लियौँ। उसले दुईवटा इनपुट्सहरू क्यापिटल र लेबर युज गर्छ। क्यापिटलको लागि उसले के पे गर्छ त? रेट अफ इन्ट्रेस्ट। र लेबरको लागि उसले के पे गर्छ त? वेजेस भनेर यसरी हामीले आइसो कस्ट लाइन होइन त डिराइभ गरे जस्तो हो। अब हामी कन्ज्युमरको लागि पनि होइन त यस्तै तरिकाले बजेट लाइन बनाइरहेका छौँ यहाँ। र यो बजेट लाइन बनाउँदाखेरि होइन त मलाई 1 सेकेन्ड ल। घाँटी बसे जस्तो भएको छ क्या, स्वरै होइन दबिएको छ क्या, त्यो त इनहेलर युज गर्न खुल्ला गर्छ नि त यसले अलिअलि भए पनि होइन। फेरि अहिले त डरमर्दो ठन्डीको बेला छ काठमाडौँमा, त्यतिकै पनि सर बाफ लिनु न। बाफ पनि लिन्छु, म लिइरहेको छु, बिहान बिहान लिन्छु कि। घाँटी चाहिँ बसेको छ, रुगासुगा केही छैन होइन, त्यो पनि डर लाग्दो रहेछ कि के हो भनेर। सर प्यानिक चाहिँ हुनु हुँदैन। हुँदैन, टेन्सन लिन्न म त केही। त्यही त अहिले त मलाई फेरि आनन्द छ क्या। जस्तो यहाँ अहिले अब घरमा सबै फ्यामिली भयो भने चाहिँ के हुन्छ भन्दा होइन त उनीहरू चाहिँ बढी थिङ्क गर्छन् क्या। कस्तो घाँटी बस्यो हो बुढी भनेर भने उनीहरूलाई चिन्ता हुन्छ क्या। अहिले त म एक्लै छु, उनीहरूलाई सुनाउँदै पनि नसुनायो होइन, आफै बाफसाफ लियो गरौँ। उनीहरू उतै माइती बसे क्या सबैजना मामली। म एक्लै आएको, यो जब अब आफ्नो काम त गर्नु पर्यो। त्यहाँ ससुराली गइसकेपछि काम गर्न सकिँदैन होइन। ससुराबा आएको अगाडि कसरी पढाउनु क्या, त्यही भएर यतै आएको। ल अब यो हेर्नु त होइन। हो सर, उता पनि धेरै कति लागेको छ होइन। हो नि हो नि, डर मर्दैछ। हो खत्तम छ यो। अझै तपाईँहरूको 8-9 महिना अनलाइन क्लासै हुन्छ जस्तो लाग्छ सब। रिस्कमा अब विद्यार्थी पनि आउन चाहँदैनन् होइन, त्यही त हो नि सबैतिर। भोलिको रेस्पोन्सिबल हुने, इभन द गभर्मेन्ट इज नट रेस्पोन्सिबल टु अस होइन। लाग्यो भने त बेड पनि पाइन्न रहेछ नि सर, त गाह्रो रहेछ अलिक गाह्रो भयो। ढिलो छिटो हुन्छ तर सबैलाई हुन्छ क्या सर। यो कम्युनिटीमा स्प्रेड नहुन्जेलसम्म कामै छैन नि यसको। अनि यसले एन्टिबडी आफै क्रिएट गर्दो रहेछ अरे क्या। त्यो साइन्टिफिक कुरा म त फेरि धेरै बुझ्दिनँ, आफ्नै लिएमेन तरिकाले बुझो होइन, बुझे जस्तो गरो। ल अब हेर्नु त, यो जुन मैले आइसो कस्ट लाइन यहाँ राख्नुको कारण चाहिँ के हो त भन्दा इट इज एनालोजिकल भनेर देखाउन खोजेको क्या। योसँग एनालोजी जस्तै छ नि। हेर्नु न, सी भनेको प्रोड्युसरको कस्ट होइन। अब यहाँ चाहिँ कन्ज्युमरको बजेटलाई चाहिँ हामीले के मान्यौँ त? बी भनेर लेख्यौँ, बजेट बी होइन। बजेट विच इज इक्वल टु, अब कन्ज्युमरले के गर्छ, जस्तो प्रोड्युसरले चाहिँ तपाईँको दुईवटा इनपुट्सहरू क्यापिटल र लेबर युज गर्छ भनेपछि कन्ज्युमरले युज गर्ने गुड्स के हो त? एक्स र वाई भनेर सपोज गरेका छौँ। अब यो एक्स भन्ने गुड उसले पर्चेज जति युनिट गर्छ त्यसलाई त्यसको प्राइसले मल्टिप्लाई गर्नु पर्यो, यो एक्स माथि गरेको एक्सपेन्डिचर भयो। अनि यो वाई भन्ने गुड्सको जति युनिट उसले पर्चेज गर्छ त्यसलाई त्यसको प्राइसले मल्टिप्लाई गर्यो भने पिवाई भनेको प्राइस अफ वाई होइन। यो चाहिँ के हो त भन्दा एक्सपेन्डिचर अन वाई, यो एक्सपेन्डिचर अन के त? एक्स। अनि यो दुईवटा जोडो भने टोटल बजेट के आउने रहेछ त? बी आउने रहेछ। त्यही भएर यो बजेट इक्वेसन हो भनेर हामीले बुझ्नु पर्यो। जसो गरी उता सी इज इक्वल टु आरके प्लस डब्लुएल भनेर जसले जानो त्यसले यो पार्ट पनि होइन त त्यतिकै कभर गर्न सकिने खालको छ क्या। अब यो गिभन बजेट लाइनको मिनिङ चाहिँ के हो त भन्दा
तपाईले यो x र y को युनिट्सहरु जतिसुकै चेन्ज गरे तापनि यसको भेरियस कम्बिनेसन्सहरु युज गरे तापनि तपाईको यो बजेट चाहिँ के हुन्छ भन्दा तपाईको हैन त कन्स्ट्यान्ट रहन्छ। भनेपछि जति बजेट तपाईले एलोकेट गर्नुभएको छ द्याट एक्सपेन्डिचर द्याट मनी इन्कम विल बी के त स्पेन्ट अन द पर्चेज अफ एक्स एन्ड के त वाई भनेर बुझ्नु पर्यो क्या। अब यो गिभन एक्सप्रेसनबाट तपाईले स्लोप निकाल्नु पर्यो रे। यो बजेट कन्स्ट्रेन्टबाट तपाईले स्लोप निकाल्नु पर्यो भने त्यसको डेरिभेसन मैले यहाँ राखिदिएको छु। डेरिभेसन खासै जरुरी त छैन, त्यही पनि कसरी आयो भनेर बुझ्नको निम्ति यो एउटा हेल्पफुल टुल हुन सक्छ, त्यही भएर मैले यहाँ राखिदिएको छु। डेरिभेसन अफ स्लोप अफ बजेट लाइन भनेर ल। अब बजेट लाइन अर इक्वेसन अर कन्स्ट्रेन्ट इज कति त भन्दा वी हेभ b इज इक्वल टू p टाइम्स x इन्टु x प्लस py टाइम्स के त y। यो हाम्रो बजेट इक्वेसन हो। अब तपाईले जेनरली स्लोपको कन्सेप्टमा जाँदाखेरि तपाईँ त्यो इक्वेसनलाई कसरी तपाईले कन्भर्ट गर्नुहुन्छ भन्दा y इज इक्वल टू mx प्लस के हो त c हैन त। यो फर्ममा तपाईले कन्भर्ट गर्नको निम्ति यो y को कम्पोनेन्टलाई लेफ्टतिर ल्याउनु भयो के यता, अनि यो b लाई कता लग्नु भयो त राइटतिर, अनि फेरि यसलाई y लाई मात्रै एक्लो पार्नु भयो। यो y इज इक्वल टू अब के हुन्छ त px इन्टु x भनेको अब यसलाई डिभाइड गर्नु पर्यो कतिले त py ले। यो कुरा बुझ्नु भयो नि। यो y इज इक्वल टू पार्नु पर्यो भने यो माइनस py, यसलाई पनि डिभाइड गर्छ यसलाई पनि डिभाइड गर्छ, गर्दाखेरि साइन पनि हेर्नु पर्यो, माइनस प्लस माइनस, यो माइनस र यो माइनस के हुन्छ त प्लस। अब यो गिभन एक्सप्रेसनलाई तपाईले y इज इक्वल टू mx प्लस c सँग हैन त कम्पेरिजन गर्नुस् त। यो कम्पेयर गर्दा x सँग भएको m स्लोप हो भने यो x सँग भएको यो माइनस px अपन py चाहिँ के हो त स्लोप हो। स्लोप अफ बजेट लाइन इज माइनस px बाई कति भन्दा पाइयो त py। उता पढेको सम्झिनु पर्यो फेरि। स्लोप अफ आइसोकस्ट लाइन भनेर के पढियो भन्ने कुरालाई पनि बिर्सनु भएन। स्लोप अफ आइसोकस्ट लाइन वाज माइनस r बाई के त w। क्यापिटलको प्राइस डिभाइडेड बाई लेबरको प्राइस गरे जस्तो यहाँ पनि लेबरको ठाउँमा x र y छ, त्यो दुईटाको प्राइसेसको रेसियो नै के हुँदो रहेछ त बजेट लाइनको स्लोप हुन्छ। अब यहाँबाट तपाईले दुईवटा कन्क्लुजन निकाल्न सक्नुहुन्छ। बजेट लाइनको स्लोप नेगेटिभ भयो, त्यही भएर यो लाइन के हुन्छ स्लोप नेगेटिभ भएको कारणले गर्दा इट इज डाउनवर्ड स्लोपिङ भन्ने कुरा भन्न सकियो। तर प्राइस अफ एक्स एन्ड प्राइस अफ वाई आर कन्स्ट्यान्ट। जस्तो एक्स भन्ने गुडको प्राइस 50 रुपियाँ होला, वाई भन्ने गुडको प्राइस हैन त 10 रुपियाँ होला। यो डिभाइड गर्दा आउने भ्यालु के हुन्छ कन्स्ट्यान्ट नम्बर हो कि होइन त यो 5 भनेको एउटा। त्यसैले px अपन py को भ्यालु केमा आउने रहेछ कन्स्ट्यान्ट नम्बर आउने रहेछ। माइनस भएको कारणले गर्दा दिस कर्भ इज डाउनवर्ड स्लोपिङ भन्न त पाइयो, तर डाउनवर्ड स्लोपिङ हुँदा पनि त यसले नखडा देखाउन सक्ला, त्यही भएर त्यसलाई रोक्ने काम चाहिँ केले गर त यसले नखडा केही देखाउँदैन। कन्स्ट्यान्ट स्लोप भएको कारणले गर्दा दिस लाइन मस्ट बी के भन्न पाइयो त डाउनवर्ड स्लोपिङ, बट इट इज अ लिनियर कर्भ, इट इज स्ट्रेट लाइन भन्न पाइयो। स्लोप कन्स्ट्यान्ट भयो भने द लाइन मस्ट बी के त लिनियर अर स्ट्रेट लाइन। बुझियो कुरा। बजेट लाइनको स्लोप हेर्दा हजुर बजेट लाइन यस्तो बनाउनु पर्ने रहेछ। यो डाउनवर्ड स्लोपिङ नेचरको हुँदो रहेछ BL भनेको बजेट लाइन है। एन्ड दिस बजेट लाइन इज के त डाउनवर्ड स्लोपिङ, बट एट द सेम टाइम इट इज लिनियर अल्सो। लिनियर मिन्स हैन त द स्लोप रिमेन्स कन्स्ट्यान्ट, लिनियर मिन्स अ स्ट्रेट लाइन भन्न खोजेको। त्यही कुरा माथि लेखिदिएको छ। सिन्स स्लोप इज नेगेटिभ BL is downward sloping and px and py being constant, it is linear. यो x र y एक्सिसमा हामीले प्लट गरेको कुरा के हो त इट इज युनिट्स अफ x हैन। यो युनिट्स अफ x हो, यो चाहिँ युनिट अफ y हो, तर हामीले इन जेनरल हैन त यो च्याप्टरमा x र y मात्र भनेर डिनोट गर्दा भयो क्या। अब यो बजेट लाइन भित्र तीनवटा कुरा तपाईले भन्न सक्नुहुन्छ। अब जस्तो यो बजेट लाइन भरि यो बजेट लाइनको यो पोइन्टमा स्टे गरे पनि, यहाँ गरे पनि, यहाँ गरे पनि, यहाँ गरे पनि हैन त यो लाइनको जुनसुकै पोइन्टमा तपाईँ रहे तापनि द एलोकेटेड बजेट इज के त स्पेन्ड। तपाईसँग 100 रुपियाँ छ भने यहाँ बसे पनि त्यही 100 रुपियाँ खर्च हुन्छ, यहाँ पनि यहाँ पनि यहाँ पनि जुनसुकै पोइन्टमा पनि एलोङ दिस हैन त बजेट लाइन योर गिभन बजेट इज के त स्पेन्ड भनेर बुझिन्छ। तर तपाईँ यहाँ बस्नुभयो भने यसको मिनिङ के हो त योर बजेट इज नट टोटल्ली स्पेन्ड,
देयर इज सम टाइप अफ सरप्लस इन यर बजेट, तपाईँसँग 100 रुपियाँ थियो, 100 रुपियाँ खर्च गर्न यो लाइनको कुनै पोइन्टमा बस्नुपर्ने थियो, त्योभन्दा तल बस्नुहुन्छ भने तपाईँ एक्स र वाई भन्ने गुडको कन्जम्सन यहाँको पोइन्टको कम्पेरिजनमा होइन त, यो पोइन्टको कम्पेरिजनमा यो पोइन्टमा तपाईँले कमसेकम एउटा गुड कम कन्जम्सन गर्नुभएको छ। कम कन्जम्सन गर्नुहुन्छ भने तपाईँको खर्च पनि के लागेको छ त, कम लागेको छ। सो बिलो बजेट लाइन, बजेट इज नट टोटल्ली स्पेन्ड। अब यहाँ भयो भने के होला, यहाँ बस्न सकिन्छ होला त? इट इज अनएटेनेबल, इट इज नट पोसिबल। आकाशको फल आँखा तरी मर फेरि आयो होइन त? योर बजेट रेस्ट्रिक्ट्स यु टु दिस होइन त, लाइन अन्ली। तपाईँको बजेटले चाहिँ यो लाइनसम्म मात्र रेस्ट्रिक्ट गराउँछ तपाईँलाई। तर तपाईँ यहाँ रहन चाहनुहुन्छ भने तपाईँको बजेटले भ्याउँदैन नि। सो तपाईँको बजेटले त यसलाई एचिभै गर्न सक्दैन भने इट इज नट पोसिबल टु पर्चेज गुड्स एट दिस पार्टिकुलर पोइन्ट। सो एबभ बजेट लाइन देयर इज नो पोसिबिलिटी टु पर्चेज गुड्स भनेर लेखेको सर्टमा। यो हाम्रो बजेट लाइनको नाटक हो। अब एउटा कुरा फेरि यसमा सम्झिनु पर्ने, अब यो पोइन्ट के सधैँको लागि तपाईँको लागि अनएचिभेबल हो त? होइन नि। मार्केट कन्डिसन चेन्ज भएर प्राइस चेन्ज भयो भने होइन त, हुनसक्छ यु क्यान होइन त पर्चेज दिस पार्टिकुलर कम्बिनेसन अल्सो। प्राइसेसहरू चेन्ज भयो भने, अरू तपाईँको बजेटै थपियो भने पनि के हुन्छ त? हिजोसम्म 100 रुपियाँ छुट्याउनु भएको थियो, अब 200 रुपियाँ छुट्याउनु भयो भने हुनसक्छ तपाईँ यो पोजिसनलाई लिन सक्नुहुन्छ होला। मैले भन्न खोजेको इम्प्लिसिट कुरा के हो त भन्दा, यो बजेट लाइन तपाईँको दुई तरिकाले सिफ्ट हुन सक्छ। एउटा प्राइसको कारणले गर्दा, एउटा के को कारणले गर्दा त? इन्कमको कारणले। तपाईँले कम्पोनेन्टै हेरेर बुझ्नु पऱ्यो क्या। बी इज इक्वल टु पिएक्स इन्टु एक्स प्लस पिवाई इन्टु वाई छ भने यो इन्टायर बजेट लाइन सिफ्ट हुन सक्ने कन्डिसन एउटा कि त तपाईँको बजेट चेन्ज हुनु पर्यो, अर्को यो प्राइस मध्ये कुनै एउटा प्राइस चेन्ज हुनु पर्यो। यो माइक्रो हो नि त, एकैचोटि सबै कुरा गर्लाम गर्नु थ्योरिटिकल्ली चेन्ज गर्न मिलेन, अदर थिङ्स रिमेनिङ सेम। तर न्युमेरिकल गर्दा चाहिँ तपाईँ एकैचोटि सबै कुरा चेन्ज गरेर पनि पढ्न सक्नुहुन्छ। लिमिटेसन क्या यसको थ्योरीको चाहिँ, तर प्र्याक्टिकली चाहिँ यु क्यान सो इट। यो ठिक छ बजेट लाइन। नाउ लेट तपाईँहरूले अब ब्याचलर्सतिर पढ्दा चाहिँ अलिक बढी टेबुलर फर्ममा अरू तरिकाले पढ्नुपर्ने हुन्छ होइन, अलिक अर्कै उयोबाट। अब मास्टर्स लेभलमा चाहिँ अब अलिकति हामीले त्यही पुरानै तरिकाले फलो गरियो भने ब्याचलर्स र मास्टर्स अलिकति डिफ्रेन्ट त हुनु पऱ्यो नि त होइन। अलिकति म्याथमेटिकल कन्सेप्टबाट हामीले जानुपर्छ। त्यहाँ चाहिँ तपाईँहरू टेबुलर प्रेजेन्टेसनबाट बढी फोकस गर्नुहुन्थ्यो होइन। तर अब चाहिँ अलिकति म्याथमेटिकल डिभाइसेसहरू युज गर्नुपर्ने हुन्छ क्या, लेभल अनुसार जानु पऱ्यो नि त। ल अब म त्यही पनि तपाईँहरूलाई टेबुलर फर्मबाट पनि देखाउँला होइन, कन्फ्युजन भयो भने म त्यसलाई टक्क त्यसरी पनि देखाउँछु। ल अब बजेट लाइनको सिफ्टको बारेमा कुरा गरौँ ल। अघि भनेअनुसार होइन त, हेन प्राइस अफ एनी वान गुड चेन्जेस सेटेरिस पेरिबस। सेटेरिस पेरिबस भनेको के थियो अरे? अदर थिङ्स रिमेनिङ सेम लाई सर्टमा हामी सेटेरिस पेरिबस पनि भन्न सक्छौँ। ल्याटिन टर्मिनोलोजी होइन त, त्यही पपुलर छ क्या सेटेरिस पेरिबस। सजिलो पनि छोटो पनि होइन लेख्न पनि। अदर थिङ्स रिमेनिङ सेम भन्दा यत्रो लामो हुन्छ, त्यही कुरालाई सर्टकटमा सेटेरिस पेरिबस भनिदिने ढुक्क। यसले के भन्छ अब लेटस सपोज द्याट होइन, हामीले कतिवटा गुड्स सपोज गरेका छौँ, एउटा एक्स र अर्को वाई। अब सपोज एक्स भन्ने गुडको प्राइस के हुन्छ त? चेन्ज हुन्छ अरे। अब एक्स भन्ने गुडको प्राइस चेन्ज हुँदा वाई भन्ने गुडको प्राइस के रहन्छ अरे त? यो टपिकमा कन्सटेन्ट। र बजेट पनि के हुन्छ त? कन्ज्युमरको कन्सटेन्ट हुन्छ क्या। त्यो कुरा चाहिँ सेटेरिस पेरिबस भनेको क्या। यहाँ एक्स भन्ने गुडको प्राइस चेन्ज हुन्छ भनेर स्टडी गर्दा अदर थिङ्स रिमेनिङ के त? सेम। ल अब हेरौँ है त यहाँ के हुन्छ, यसले अब कस्तो फिनोमिनन हामीलाई ल्याउँछ भन्ने कुरा बुझौँ एकचोटि। जस्तो एकचोटि म प्राइस फल हुने एक्जाम्पल लिन्छु ल। यो फर्स्ट पोइन्टमा इफ प्राइस अफ एक्स फल्स रियल इन्कम इन्क्रिजेज। रियल इन्कम भनेको के हो त? मैले बारम्बार तपाईँहरूलाई बुझाइरहेको छु। वाट डज रियल इन्कम रिफर टु? रियल इन्कम इज नथिङ बट योर पर्चेजिङ पावर क्या। पर्चेजिङ पावर अफ मनी इन्कम। तपाईँसँग भएको मनी इन्कमको पर्चेजिङ क्यापेसिटीलाई हामी के भन्छौँ त? रियल इन्कम भन्छौँ। और यसको मिनिङ चाहिँ के हो त भन्दा हाउ मेनी युनिट्स अफ
units of how many units of goods we can purchase with our income. हाम्रो पैसाबाट नि हाम्रो इन्कमबाट हामी कति गुड्स पर्चेज गर्न सक्छौं त्यसलाई चाहिँ हामी के भन्छौं त भन्दा रियल इन्कम भन्छौं क्या जस्तो तपाईसँग नि बजेट 100 रुपीस थियो रे एक्स भन्ने गुडको मार्केटमा प्राइस छैन त तपाईको 5 रुपीस छ रे सो व्हाट इज योर रियल इन्कम भनेर कसैले सोध्यो भने के भन्ने त अब रियल इन्कम इज कति भन्नु पर्यो त अब हाउ मेनी युनिट्स आर यु एबल टु पर्चेज विथ दैट बजेट 100 यो एक्स को प्राइस चाहिँ अहिले मार्केटमा 5 रुपीस रहेछ क्या प्राइस अफ एक्स you are able to purchase 20 units means budget divided by price of x reflects the real income and it is 20 units यो भन्न खोजेको क्या यहाँ तपाईसँग भएको बजेटको हैन पर्चेजिङ क्यापासिटी कति छ त मार्केटको प्राइसेस अनुसार त्यो कन्सेप्ट नै तपाईको के हुँदै रहेछ त भन्दा रियल इन्कम भनेर हामीले बुझ्छौं बुझियो यहाँसम्म अब म तपाईहरुलाई अब सिम्पल कुरा छ एक्स भन्ने गुडको प्राइस घट्यो भने हाम्रो पर्चेजिङ एबिलिटी बढ्छ कि घट्छ त भन्दा इट ओबियसली इन्क्रिजेज पहिले 5 मा पाएको कुरा अब तपाईले 4 रुपैयाँमा पाउनु भयो भने के हुन्छ त तपाईको किन्न सक्ने क्षमता कति हुन्छ त 20 को ठाउँमा कति आउँछ अब मार्केटमा प्राइस घटेर 4 भयो भने 25 युनिट आउँछ नि त सो व्हेन प्राइस फल्स द रियल इन्कम इन्क्रिजेज हैन त तपाईको किन्न सक्ने क्षमता बढेर जान्छ सो दैट द बजेट लाइन रोटेट्स आउटवर्ड एज BL2 इन द फिगर यो फिगरमा हेर्नुहुन्छ भने इनिशियल बजेट लाइन BL1 रहेछ अब एक्स भन्ने गुडको प्राइस घट्यो भने द कन्ज्युमर इज यतातिर त एक्स को युनिट राखेको हो नि त तपाईले पहिले जति किन्न सक्नुहुन्थ्यो यु आर एबल टु पर्चेज मोर अफ एक्स अदर थिंग्स रिमेनिङ के त सेम त्यसैले यो पोइन्ट त त्यही भइहाल्यो अनि यो पोइन्ट र यो पोइन्ट जोइन गर्नुभयो भने द बजेट लाइन रोटेट्स के त आउटवर्ड भन्दा त यो अहिले म एउटा एक्जाम्पलबाट पनि देखाइदिउँला त्यस्तै गरी यसको अपोजिट इफ प्राइस अफ एक्स इन्क्रिजेज रियल इन्कम के हुन्छ त घट्छ सो दैट द कन्ज्युमर इज एबल टु कन्ज्युम लेस त्यसैले उले पहिलेको भन्दा एक्स भन्ने गुड कम किन्न सक्ला अदर थिंग्स रिमेनिङ सेम त्यही भएर यो दुईटा पोइन्ट जोइन गर्दा द बजेट लाइन रोटेट्स के भन्न पाइयो त इनवर्ड एज BL0 ल अब हेर्नुस् है त यो कुरा एकदम सिम्पल छ नआत्तिनु केही गाह्रो कुरा छैन यस्तो छ क्या अब ल हेर्नु है त एउटा एक्जाम्पल दिन्छु म यहाँ एक्जाम्पल हेरौँ भने अझै दिमागमा हैन याद भइरहन्छ नि त जस्तो अहिले कन्ज्युमरको बजेट हैन 100 रुपीस छ रे एक्स भन्ने गुडको प्राइस नि 5 रुपीस छ रे ल सजिलै राखौँ न प्राइस अफ वाई इज कति त भन्दा 4 रुपीस छ रे बजेट लाइन कति हुन्छ त इक्वेसन बनाउनुस् त यसको अब इनिशियल यो सुरुको कन्डिसन अनुसार px into x plus py into y is equal to b हैन त बजेट और px भनेको 5x plus 4y is equal to 100 यो इक्वेसनलाई पहिले ग्राफमा प्लट गर्नुस् गर्दा तरिका के हो त ग्राफमा प्लट गर्ने if x is 0 then y is equal to 25 if y is 0 y चाहिँ 0 राख्नु भयो भने x कति हुन्छ अब 20 हो अब यसलाई तपाई सबभन्दा सुरुमा ग्राफमा प्लट गर्नु ल म यता रफमा ग्राफ बनाउँदैछु ल र x भन्ने गुडको युनिट छ यतातिर y छ यो कोअर्डिनेटलाई प्लट गरौँ त अब x0 y25 x0 y25 भनेको यहाँनेरि पर्यो बेला त्यसलाई मैले b भनेर नेम राखेँ यो 0 कमा कति पर्यो 25 ठाउँ यता भएन उता राख्दिएँ ल अनि x20 y0 x20 छ रे y0 भनेको सपोज यहाँ परेछ त्यसलाई BL1 भनेर लेखेर यो कोअर्डिनेट कति रहेछ 20,0 यो दुईटा पोइन्टलाई जोइन गर्दिउँ हैन स्केल राखेर सपोज यसरी आयो यो स्केल राखेर गरेको है सरी सिधा भएन स्केल छैन अहिले सर्छ है अब यो इनिशियल बजेट लाइन भयो अब नाउ अब कन्डिसन चेन्ज भएछ योर बजेट हेज रिमेन्ड सेम अदर थिंग्स रिमेनिङ कन्स्टेन्ट
प्राइस अफ एक्स हेज डिक्रिज टु ₹4 एन्ड प्राइस अफ वाइ इज इक्वल टु ₹4 नै छ। अदर थिङ्स कन्सटेन्ट, ओन्ली प्राइस चेन्ज। अब यो अनुसार तपाईँको न्यू बजेट इक्वेसन के हुन्छ? अब फेरि बजेट बनाउनुहोस्। न्यू इक्वेसन के हुन्छ? 4x y प्लस इज इक्वल टु 100। अब फेरि अहिलेको जस्तो इफ एक्स इज इक्वल टु 0 वाइ इक्वल टु कितना भनेर हेरौँ न। इक्वेसनलाई ग्राफमा प्लट गर्ने तरिका, एक्स इज 0 हुँदा वाइ कति हुन्छ? 25। अनि वाइ 0 हुँदाखेरि एक्स कति हुन्छ? 25। ल हेर्नु त, अब यो पोइन्टलाई प्लट गर्नुहोस् त। आफै भने जस्तो यो सिनेरियो आइहाल्छ। एक्स 0 वाइ 25 भनेको यो फर्स्ट कोअर्डिनेट त तपाईँको यही हो कि होइन त? 0 25। यसमा चेन्ज भयो त? भएन नि। खालि कता चेन्ज भयो त? जसको प्राइस चेन्ज भएको छ त्यता मात्रै चेन्ज हुन्छ। एक्सको प्राइस चेन्ज भयो, एक्सतिर मात्रै चेन्ज हुन्छ। अब यो लिनुहोस् 25,0। सपोज यहाँनिर 25,0 भएछ। यो L2 अरे भनेपछि अब जोइन गरिदिनुहोस् त। के आयो त? यदि एक्स भन्ने गुडको प्राइस घट्छ भने त्यतातिर मात्र सिफ्ट हुन्छ, यता वाइको कुरा हाम्रो जस्ता तस्तै रह्यो। अब यही कुरा तपाईँले मिलाउनुहोस्। एक्सको प्राइस बढ्यो भने के हुँदो रहेछ त? यो कर्भ यतातिर आउन सक्दो रहेछ यसरी। लजिक बुझ्नुभयो नि? यो दिमागमा सेट गर्नु क्या, यो एकदम इम्पोर्टेन्ट हुन्छ पछि पनि, होइन? केही कन्फ्युजन छ यसमा? प्राइसमा चेन्ज, अब जस्तो वाइ एक्सिसको प्राइस चेन्ज भयो भने के हुन्छ? अब वाइ भन्ने गुडको प्राइस चेन्ज भयो भने पनि आत्तिनु परेन नि। यता एक्स भन्ने गुडको युनिट, यतातिर वाइ भन्ने गुडको युनिट। त्यो बजेट लाइन सपोज BL1 छ अरे। अब वाइ भन्ने गुडको प्राइस बढ्यो भने के हुन्छ त? प्राइस बढ्यो भने वाइको कन्जम्सन कम हुन सक्ला, तल आउनु पर्यो यसरी, L2 यहाँ पर्यो। तर एक्सको प्राइस त अनचेन्ज हो, मैले यत्तिकै जोइन गरिदिनु पर्ने रहेछ होइन? यसरी रोटेट गर्दो रहेछ, इनवार्ड रोटेट। प्राइस घट्यो भने के हुन्छ? प्राइस घट्यो भने वाइ द कन्ज्युमर इज एबल टु पर्चेज मोर अफ वाइ। सपोज यहाँ पुग्यो अरे। अब यो पोइन्ट र यो पोइन्ट फेरि जोइन गरिदिनुहोस् स्ट्रेट, होइन? यसरी आउला। यो आउटवार्ड मुभमेन्ट गर, यसले रोटेट गर। तपाईँहरूको क्लास कहिले? हिजोदेखि सुरु भएको हो? हो सर। हजुर सर। अकाउन्ट पढ्नुभयो हिजो? यस सर। यस सर। सकिरहेको कोर्स कि के छ? 2टा च्याप्टर बाँकी छ मात्र? म पो फसेछु त, फसेछु धसेछु। अकाउन्टको त सर टन्नै रिभिजन गर्न पनि बाँकी छ नि त। के हो? हामीले बिस्तारै पनि पढ्यो, प्लस होइन मैले लेखी एक कुरा गरेको छु नि त यहाँ। त्यही भएर टाइम लागेको होला। ठिकै छ, केही छैन। टाइम भन्ने कुरा यस्तै हो। कोर्सै सकाउनु पर्यो भने त 1 हप्तामा सकाइहालिन्छ नि, होइन बाबा? सर बिस्तारै पढ्ने नि जाले। पहिले म ट्युसन पढाउँथेँ क्या दादा जमानामा। अनि त्यो ट्युसन पढाउँदाखेरि क्र्यास कोर्स पढ्न भनेर आउँथेँ क्या मास्टर्सका विद्यार्थीहरू, MBSका। क्र्यास कोर्स भनेको चाहिँ एकदम अब क्र्यास क्या, नामै क्र्यास। अब सोच्नु न, 1 हप्ता टाइम बाँकी रहेको हुन्छ एक्जाम आउन, होइन? अनि पढ्न आउँछन् क्या। कि त एक्जामिनेसनलाई क्र्यास हुन्छ कि आफै क्र्यास हुन्छन्, होइन? अनि 1 हप्ताभित्र कोर्स सकाइदिनु भनेर आउँछन्। इम्पोर्टेन्ट पनि होइन कि, कोर्सै सकाउनु थियो 1 हप्तामा। मेरो पालो म पनि के गरिदिन्थेँ भन्दा साह्रो, अब मलाई त पढाउन के गाह्रो, सबै कुरा आइहाल्थ्यो, होइन? टुङ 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 4-5 घन्टा 6 घन्टा पढाइदिन्थेँ क्या। लु कोर्स कम्प्लिट मैले चाहिँ गरेँ, अब तिमीहरूले के गर्छौ तिमीहरूको हातको कुरा हो भनेर हिँड्दिने क्या हामी। 1 हप्ता अगाडि पढ्न आउने क्या, रिसाउने। हामीले त यहाँ त केही छैन, हामी त आनन्दले पढ्छौँ। जहाँ चाहिँ अब तपाईँहरूको पोखरा युनिभर्सिटीले फिजिकल डिस्टेन्स मेन्टेन गराएर लिन्छ कि जस्तो लागिरहेछ। पूर्वाञ्चलकै थ्योरी फलो गरे चाहिँ राम्रो हुन्थ्यो। पूर्वाञ्चल थ्योरी चाहिँ राम्रो छ, होइन? यो अलिक सेफ पनि हो। ल यो हाम्रो वेन प्राइस अफ एनी वान गुड चेन्जेस भन्ने टपिक हो। अब यस्तै एउटा यसको सेकेन्ड केस, अर्को सिफ्ट अब कस्तो छ भन्दा वेन इन्कम अर बजेट चेन्जेस भन्छ क्या।
यो कुरा त तपाईँले यसो लजिक लाउनु भयो भने पनि सिम्पल छ। जस्तो हेर्नु है त, मैले एउटा बजेट लाइन बनाएँ अरे। बजेट लाइनमा 5x + 4y = मैले 100 रुपिज नि अरे। यहाँ बजेट कति हो? 100 हो। x भन्ने गुडको प्राइस कति हो? 5, y भन्ने गुडको प्राइस कति हो? 4 हो। यहाँ अहिले स्लोप कति छ यसको? व्हाट इज द स्लोप? अब अघि पढेको थ्योरी अनुसार स्लोप कति भन्ने? स्लोप भनेको के थियो अघि? बजेट लाइनको स्लोप भनेको -px/py, -px भनेको 5, py भनेको कति त? 4। स्लोप अहिले यति छ है। ल सपोज यो कन्ज्युमरको अब तपाईँले इक्वेसन यस्तो देख्नु पर्यो। के बुझिन्छ अब? के चेन्ज भएको हो? बजेट मात्र डबल भयो होइन? अब स्लोप कति हुन्छ भनेर सोध्यो भने स्लोप के हुन्छ? सेम हो, स्लोप त तपाईँको चेन्ज हुने रहेछ त? हुने रहेन रहेछ। स्लोप सेम भयो भने यो इन्टरसेप्ट त फरक पर्यो नि। यहाँ 100 थियो, यहाँ कति छ? 200। इन्टरसेप्ट फरक छ तर स्लोप सेम छ भने दुईटा लाइनहरू के हुनुपर्छ? इन्टरसेप्ट फरक छ, बुझ्नु भएन? तर स्लोप फरक, के अरे स्लोप सेम भयो भने के हुन्छ? त्यो लाइन्सहरू के हुनुपर्छ? दुईटा लाइन्स, यो एउटा लाइन भयो, यो अर्को लाइन के हुनुपर्छ? इफ देयर इज कन्स्टेन्ट स्लोप for 2 lines, then those lines are ... है त? बोलिए तो भने जस्तो भयो त। बोल्नुस् न हौ। दुईटा लाइनको स्लोप इक्वल भयो भने त्यो दुईटा लाइनहरूलाई के भन्छन्? दे आर इन्टरसेक्टिङ। स्लोप सेम हुँदाखेरि इन्टरसेप्ट फरक छ। इन्टरसेप्ट फरक भएपछि इन्टरसेक्ट गर्ने कुरै आउँदैन। प्यारलल हो। गुड जीवनराज, थ्याङ्क यू। तपाईँले मेसेज पठाउनु भएको रहेछ। दे आर प्यारलल टु इच अदर। या थ्याङ्क यू। दुईटा लाइनको इन्टरसेप्ट होइन त फरक हुँदै बित्तिकै स्लोप सेम भयो भने दोज लाइन्स सुड बी प्यारलल एज सोन इन द फिगर। हेर्नु त, बजेट बढ्यो, यो 100 बाट इन्टरसेप्ट बढेर 200 मा जान्छ, यो माथितिर सिफ्ट हुन्छ, प्यारलल सिफ्ट हुन्छ। यदि बजेट घट्यो भने यो लाइन डाउनवर्ड सिफ्ट हुन्छ तर बजेट प्यारलल हुन्छ क्या अगाडिसँग, इनिसियलसँग है। त्यही भएर इन्कम बढ्यो भने लाइन्स आर प्यारलल टु इच अदर, माथि सिफ्ट हुन्छ, एन्ड इट इज प्यारलल टु द ओरिजिनल वान। यदि बजेट घट्यो भने यो लाइन तल सिफ्ट हुन्छ, प्यारलल हुन्छ। भनेपछि अब यहाँबाट तपाईँले एउटा सम्झिनुपर्ने कुरा के हो त? प्राइसमा चेन्ज आयो भने के हुँदो रहेछ त? जुन एक्सिसको प्राइस चेन्ज भएको छ त्यतैतिर मात्र सिफ्ट हुन्छ यसरी। यो प्यारलल सिफ्ट होइन, रोटेट गरेको हो। बजेटमा चेन्ज आयो भने के हुँदो रहेछ त? एक आपसमा त्यो दुईटा लाइन्सहरू के बनाउनु पर्यो? तपाईँहरूले प्यारलल बनाउनु पर्यो क्या। एकदम इम्पोर्टेन्ट हुन्छ क्या। पछि प्राइस इफेक्ट, इन्कम इफेक्ट भनेर पढ्नुपर्छ। यो कन्सेप्ट दिमागमा सेट भएन भने त बर्बाद हुन्छ। बजेट चेन्ज हुँदा प्यारलल सिफ्ट, प्राइस चेन्ज हुँदा चुचे ढुङ्गा उही ढुङ्गा, चुचे ढुङ्गो उही टुङ्गो भन्छ नि त्यस्तो। बुझ त यो कुरा? बुझियो सर। यति गर्ने हो कि क्या छ अब? अब यो इन्डिफेन्स अर्को बिहिबार पढौँला। अब त्यही 11 बजे है त अर्को क्लास पनि। आज यति गर्दा ठिक होला। मलाई सम्झाउनु ल यो अब इन्डिफेन्स कर्भ पढ्न बाँकी भनेर। इन्डिफेन्स कर्भ स्लाइड नम्बर 10।